According to the following chemical equation, यो chemical equation दिएको छ है, from 100 mole of ZNS, how many gram of ZNO and how many mole of SO2 will be produced? हामीले खोज्नु पर्ने चाहिँ how many gram of ZNO पहिला 100 मोल ZNS रियाक्ट गर्यो भने कति ग्राम ZNO प्रोड्युस हुन्छ भन्ने के गरौँ यसको पहिला उयो निकालिहालौँ ल 2 ZN भनेको कति भयो 65 प्लस O भनेको कति भयो 16 यो कति भयो 2 into 6 5 11 6 1 7 आएको 1 point बुझ्दैछौ यो कति आयो 2 5 जा 10 को 0 2 1 जा 2 आएको 1 3 2 8 जा 16 163 यो डेसिमल त एउटा नम्बरको अगाडि चाहिँ यहाँ लाउनु पर्छ हैन 163.0 आयो कि हैन भनेको कति हो 163 ग्राम अब यहाँको ग्राम निकाल्ने दरकार छैन हामीलाई किन भन्दा यहाँको हामीलाई ग्राम दिएको छैन मोल दिइहालेको छ 100 मोल ZNS ले चाहिँ कति के रे यहाँ 2 मोल देख्यौ 2 अगाडि देखेछ यो मोल सोच्नु ल 2 मोल ZNS चाहिँ 3 मोल अक्सिजन सँग यसरी सोच्नु सक्छ कुरा बुझ्दैछौ 2 मोल्स ZNS चाहिँ 3 मोल्स O2 सँग रियाक्ट गर्यो भने 2 मोल्स ZNO र 2 मोल SO2 बनाउँदो रहेछ समझ भयो त्यसो भने 100 मोल ZNS रियाक्ट गर्यो भने चाहिँ कति मोल कति ग्राम बनाउँछ यो हैन ओके नो 2 मोल्स ZNS ले चाहिँ 80 ग्राम बनाउँछ 100 मोल ले चाहिँ कति ग्राम बनाउँछ यो हैन ओके पहिला सुरु यो निकालौं सिन्स 2 मोल्स of ZNS produces दिमागमा आउँदैछ कि आएको छैन राम्ररी बुझेन भने क्वेशन गरौँ ल 2 moles of ZNS produces 2 moles of पहिला मोलमै निकालिहालौँ न 2 moles of ZNO हो त्यसो भने 1 mole of ZNS produces 2 by यो 2 moles of ZNO हो त्यसो भने 100 मोल ले कति प्रोड्युस गर्छ 100 मोल of ZNS produces 2 by 2 into यो हैन अस्ति गर्यो भने यहाँ खालको 2 र 2 काट्यो कति 100 मोल्स of ZNO यत्रो बेसी लेखि बस्नै पर्थेन म त यसैको गरिदिन सक्थे बुझाको तिमीलाई युनिटरीमा त नभए 2 मोल्स ले 2 मोल्स बनाउँछ भने 100 मोल्स ले 100 मोल बनाउँदैन समझमा आयो 100 मोल्स ले त 100 मोल किन 2 मोल ले कति बनायो 2 मोल्स 1 मोल ले कति बनाउँछ 100 मोल ले कति बनाउँछ त्यो त सिधै आउँछ नि त तर पनि म्याथमेटिकली देखाइदिए मैले 2 मोल्स ZNS ले 2 मोल्स ZNO बनाउँछ भने 100 मोल्स ZNS ले 100 मोल ZNO बनाउँछ हैन ओके हैन अच्छा 100 मोल्स ZNO रियाक्ट हुँदो रहेछ 2 मोल्स भनेको त यो रहेछ 163 त्यसैले 100 मोल्स भनेको कति हो समझमा आयो बुझ्दैछौ कुरा 2 मोल्स ले कति प्रोड्युस गर्छ 163 देख्यौ नि 2 मोल्स ले कति प्रोड्युस गर्छ 100 मोल्स मा चाहिँ कति हुन्छ त्यसो भने सिन्स अब यहाँ पर गरौँ ल 2 मोल्स of ZNS produces 163 gram of ZNO समझ में आयो त्यसो भने कति रे 100 moles of ZNS produces कति 163 upon 2 into 100 gram of ZNO समझ में आउँदैछ 2 1 जा 2 2 5 जा 10 2 0 0 5 3 जा 15 5 6 जा 30 1 5 1 जा 8 अनि यो 0 ग्राम अफ ZNO यही हो
त्यसो भने 163 ग्राम चाहिँ 2 मोलले बनाउँछ नि 100 मोलले कति बनाउँदो रहेछ मिल्यो सक्यो त यो एन्सर नम्बर 1 को since 2 moles of ZNS produces 2 moles यहाँ 2 देखे ना 2 moles of ZNS produces 2 moles of SO2 2 moles of SO2 हो कि हैन हामीलाई त 100 मोल ZNS ले कति मोल SO2 बनिन्छ भनेर सोध्दैछ हैन therefore 100 moles of ZNS produces कति हुन्छ यो 2 upon यो 2 into 100 moles of SO2 यो 2 र 2 काट्यो कति 100 moles of SO2 ल A and B react to produce C according to the following chemical equation 2A plus B equal to 2C यो chemical equation छ A comma B and C are the formulas for 3 gaseous substances in a tinta gas array. The vapor densities of A and B are 32 and 16. A and B ko vapor density दिएको छ 32 र 16. Find out the vapor density of C भन्दैछ बुझ्दैछ ओके हामीलाई vapor density को फर्मुला के रे molecular weight equal to 2 into vapor density भनेपछि vapor density थाहा छ भने molecular weight निक्लिहाल्छ हैन त्यसैले molecular weight अर्थात molar mass लेख्दियौ molar mass of A equal to के हुन्छ 2 into कति हो vapor density A को 32 हैन कति हो 64 ग्राम and molar mass of B कति आउँछ 2 into 16 यो 16 त भेपर डेन्सिटी हो नि त हैन अन्त 2 into भेपर डेन्सिटी गर्ने त मोलर मास पाउँदैन अनि बुझ्दैछ कुरा कति भयो 32 ग्राम भयो समझमा आयो अब तिमीलाई एउटा कन्सेप्ट अस्ति हामीले पढेको थियौ sum total of the mass of the reactant is equal to sum total of the mass of the product हैन हो कि हैन ले यसै लेखौं let the molar mass of C equal to x gram C B लेख्दिउ न ल B x gram C को चाहिँ के रे मोलर मास चाहिँ x ग्राम भरे भनेपछि from law of conservation of mass हैन from law of conservation of mass total mass of the reactant equal to total mass of the product total mass of the reactant कति हुन्छ यहाँ 2A छैन भनेपछि 2 into molar mass कति 64 plus यो त B मात्रै छ भनेपछि B 32 equal to molar mass of C भनेपछि 2 into molar mass of C त मैले मानेको छु x समझ में आयो total mass of the reactant equal to total mass of the अच्छा यो 2 4 जा 8 2 6 जा 12 plus यो 32 equal to 2x और यो 8 मा 2 जोड्दा 10 हैन 2 मा 3 5 आइको 1 6 यो 1 upon 2 equal to therefore x equal to कति आउँछ 2 1 जा 2 2 8 जा 16 2 0 जा 0 80 ग्राम C को मोलर मास कति रहेछ C को molecular weight 80 ग्राम हो therefore vapor density of C equal to कति हुन्छ vapor density को फर्मुला पर vapor density equal to के हुन्छ त्यसो भने यो 2 तल आउँछ m upon 2 भनेपछि m कति छ रे मोलर मास 80 by 2 2 1 2 2 4 8 2 0 40 by heating 200 gram of metal carbonate 112 gram of metal oxide and a gaseous compound are produced vapor density of the gaseous compound is 22 how many moles of gaseous compound are produced in the reaction भन्दैछ एउटा मेटल कार्बोनेटलाई हिट गरेछ मेटल कार्बोनेटलाई हिट गर्दाखेरि चाहिँ
हिट गर्दाखेरि चाहिँ यो चाहिँ हिटको सिम्बल ल के बन्नेछ मेटल अक्साइड बन्नेछ अनि ग्यासियस कम्पाउन्ड बन्नेछ हो यस्तो भयो कि भएन metal oxide and gaseous compound are produced. Vapor density of the gaseous compound 22 दिएको छ भनेपछि gaseous compound कति मोल बन्यो भनेर सोध्दैछ यसको vapor density दिएको छ कति मोल बन्यो यो टोटल कति थियो र यो मेटल कार्बोनेट 200 ग्राम थियो यो कति बन्यो यो मेटल अक्साइड 112 ग्राममा मेटल अक्साइड बन्यो हैन भनेपछि gaseous compound कति ग्राम बन्यो लु भन त यसै भन्न सक्छौ ह from law of conservation of mass law of conservation of mass ले के भन्छ sum total of the reactant equal to sum total of the mass of the reactant equal to sum total of the mass of the product suppose यो कति ग्राम अरे x ग्राम अरे भनेपछि 200 ग्राम equal to 112 plus x x ग्राम कसको ग्यासियस कम्पाउन्ड को वेट कति x ग्राम भनेपछि x इक्वल टु कति हुन्छ 200 माइनस 112 10 बाट 2 घटाउ 8 9 बाट 1 घटाउ 8 हैन हो कि न यो कति भयो यो 1 बाट 1 घटाउ 88 ग्राम यस्तै हुन्छ हैन समझमा आयो कि आएन हौ यहाँ हेर 200 ग्राम मेटल कार्बोनेटलाई हिट गर्दा 200 ग्राम मेटल कार्बोनेटलाई हिट गर्दाखेरि 112 ग्राम मेटल अक्साइड बन्यो भनेपछि यहाँ ग्यासियस कम्पाउन्ड कति बन्यो भने यता र यताको वेट बराबरी हुनु पर्दैन त्यसैले यता 200 ग्राम छ भने यहाँ 112 छ भने यो x कति हुँदो रहेछ किनभने यताको वेट र यताको वेट त बराबरी हुनुपर्छ ल अफ कन्जर्भेसन अफ मासले भन्छ भनेपछि 88 ग्राम भएछ भेपर डेन्सिटी दिएको छ कति भेपर डेन्सिटी यो ग्यासियस कम्पाउन्ड कति दिएको छ अच्छा सिन्स भेपर डेन्सिटी अफ ग्यासियस कम्पाउन्ड कति दिएको छ अरे 22 डेन्सिटी हो यो कहाँ ग्राम हुन्छ भेपर डेन्सिटी अफ ग्यासियस कम्पाउन्ड कति छ भनेपछि मोलिकुलर वेट कति आउँछ त्यसो भए मोलर मास इक्वल टू ट्वाइस भेपर डेन्सिटी हैन 2 इन्टु भेपर डेन्सिटी हो कि हैन 2 इन्टु भेपर डेन्सिटी कति छ कति अरे 44 ग्राम मोलिकुलर वेट कति रहेछ 44 ग्राम नम्बर अफ मोल्स निकाल्नु भनेको देयरफोर नम्बर अफ मोल्स अफ ग्यासियस कम्पाउन्ड कति हुन्छ नम्बर अफ मोल्स को फर्मुला वेट अफ द सब्सटेंस डिवाइडेड बाय के हुन्छ रे वेट अफ द सब्सटेंस अपॉन मोलर मास वेट अफ द सब्सटेंस कति अरे यो 88 ग्राम निकालेको छु हामीले मोलर मास कति 44 कति भयो 4 1 जा 4 4 2 जा 8 4 2 जा 8 हैन यस्तो हुन्छ ए यो 44 मा त कहाँ हो ओट यो मुनिको त 44 मा त एउटा मात्रै 4 लेखेको लु कति मोल्स प्रोड्युस हुँदै रहेछ